हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको यो भिडियो सिरिजमा। अहिले हामीले बीएससी सीएसआईटी को 8th सेमेस्टरको जीआईएस भन्ने सब्जेक्टको भिडियो पढिरहेको छौं। मैले तपाईहरुलाई लास्ट भिडियोमा च्याप्टर 3 को जियोग्राफिक फेनोमेना भनेको के हो र जियोग्राफिक फेनोमेनाको टाइप्सहरु के हुन्छ भनेर मैले बेसिक तपाईहरुलाई इन्फर्मेसन दिए है। तपाईहरुले मज्जाले बुझ्नु भयो भन्ने होप गर्दछु र आज यो भिडियोमा चाहिँ म तपाईहरुलाई डेटा मोडलिङ हाम्रो सिलेबस अनुसार म पढाउँदै छु। त्यसमा चाहिँ डेटा मोडलिङको बारेमा आज हामी पढ्छौं। कस्तो कस्तो खालको डेटा मोडलिङ हुन्छ त्यो कुराहरु आज हामी मजाले बुझ्छौं है त। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। अब हामी सिधै ढिलो नगरिकन टपिकतिर जाउँ। डेटा मोडलिङ भनेको के हो? यो चाहिँ एउटा म्याथमेटिकल प्रोसेस हो जसले चाहिँ के गर्न हेल्प गर्छ हामीलाई कुनै पनि जियोग्राफिक अब्जेक्टमा भएको डेटालाई रिप्रेजेन्ट गर्नलाई हेल्प गर्छ है। त्यहाँबाट हामीले के गर्ने हो? त्यहाँबाट डेटा निकाल्ने हो। त्यो प्रोसेस नै के हो त? डेटा मोडलिङ हो है। अब एउटा कुरा है, हामीलाई चाहिँ हाम्रो रियालिटी है, हाम्रो रियालिटीमा के भइराको छ त्यो कुराहरुलाई चाहिँ हामीले एक्सप्रेस गर्नलाई गाह्रो हुन्छ। इभन यस्तो राम्रो जीआईएस सफ्टवेयरले धरि त्यसलाई चाहिँ के गर्न सक्दैन, एक्सप्लेन गर्न सक्दैन, त्यसलाई रिप्रेजेन्ट गर्न सक्दैन। त्यही भएर हामीले रिप्रेजेन्ट कसरी गर्छौं? स्प्याटियल डेटाको आधारमा है। स्प्याटियल डेटा भनेको त थाहा छ, डेटा रिलेटेड टु जियोग्राफिक अथवा जियोमेट्रिक स्पेस। त्यो भनेको लाइन, पोइन्ट, एरिया, जहाँ पनि त्यो लाइन, पोइन्ट, एरिया अब जहाँ पनि आउँछ के। जीआईएस भनेपछि पोइन्ट, लाइन र एरिया यो जहाँसुकै आउँछ। तपाईहरु यति कुरा बुझ्नुस्, यो जुनसुकै भिडियोमा पनि आउँछ। अब भनेपछि के रहेछ त डेटा मोडलिङ भनेको? एकदमै कम्प्लेक्स कुराहरुलाई, रियालिटीको एकदमै कम्प्लेक्स कुराहरुलाई हामीलाई के गर्न गाह्रो हुन्छ, रिप्रेजेन्ट गर्न गाह्रो हुन्छ। जीआईएस जस्तो सफ्टवेयरले पनि त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्दैन। त्यो भएर हामीले चाहिँ एउटा सिम्पल मेथड युज गर्छौं। त्यहाँबाट चाहिँ हामीले के गर्छौं त? रियालिटीलाई हामीले प्रेजेन्ट गर्छौं। त्यो कसरी? स्प्याटियल डेटा युज गरेर। र त्यो प्रोसेस नै के हो त? डेटा मोडलिङ हो है। डेटा मोडलिङ भनेको नै यो प्रोसेस हो जसबाट चाहिँ हामीले के गर्छौं? रियल वर्ल्डमा भइराको कुराहरुलाई हामीले के गर्छौं? ग्यादर गर्छौं र जसलाई चाहिँ हामीले इजिली ह्यान्डल गर्न सकौं है। जुनलाई चाहिँ हामीले इजिली ह्यान्डल गर्न सकिन्छ। जस्तै के हो? पोइन्ट हो, लाइन हो, एरिया हो। यही कुराहरु चाहिँ डेटा मोडलिङ। अब के लेख्ने त भन्दा डेटा मोडलिङ भनेको के रहेछ? यो चाहिँ एउटा प्रोसेस रहेछ। इट इज अ म्याथमेटिकल प्रोसेस। यो चाहिँ एउटा म्याथमेटिकल प्रोसेस हो किनभने त्यहाँ के हुन्छ? क्याल्कुलेसन पनि हुन्छ अफ रिप्रेजेन्टिङ, के रिप्रेजेन्ट गर्ने? जियोग्राफिक ऑब्जेक्ट or surfaces as data। डाटाको आधारमा है। त्यसलाई चाहिँ हामीले के निकाल्छौं? त्यहाँबाट डेटा निकाल्छौं। त्यो प्रोसेस नै के हो? डेटा मोडलिङ। डेटाको मोडलिङ गर्ने। मोडलिङ भनेर अब क्याटवाक हिन्ने होइन हैन। मोडलिङ भनेको यसमा के हो त? प्रोड्युस गर्ने। त्यो चाहिँ डेटा मोडलिङ हो। अब reality is too complex। रियालिटी कम्प्लेक्स हुन्छ रिप्रेजेन्ट गर्नको लागि है। फर इभन दी मोस्ट सोफिस्टिकेटेड जीआईएस सफ्टवेयर। यस्तो राम्रो सोफिस्टिकेटेड जीआईएस सफ्टवेयरलाई धरि के हुँदो रहेछ त? कम्प्लेक्स हुँदो रहेछ भनेपछि सो in order to represent reality लाई रिप्रेजेन्ट गर्ने
तरिकामा चाहिँ अब हामीले के गर्छौं इन अ स्पेटियल डेटाबेस त्यो के हुन्छ स्पेटियल डेटा हुन्छ अहिले मैले भनिसके डेटा रिलेटेड टु जियोमेट्रिक स्पेस लाइन पोइन्ट एरिया त्यही कुराहरु चाहिँ के हो स्पेटियल डेटा हो र अब हामीले सो इन अर्डर टु रिप्रेजेन्ट रियालिटी इन अ स्पेटियल डेटाबेस हामीले के गर्छौं एउटा मेथड युज गर्छौं त्यही मेथड के हो त अ सिम्प्लिफिकेसन of reality is created त्यो simplification method कुन हो data model this simplification is known as data model ल यति कुरा बुझ्नु पर्यो अब modeling भनेको के हो त it is the process of producing an abstraction of real world को abstract लाई के गर्ने produce गर्ने so that some part of this can be easily handled ए ल यो चाहिँ के रहेछ मोडलिङ रहेछ अब डेटा मोडलिङ मा के हुन्छ तीनटा एलिमेन्ट हुन्छ जुनलाई चाहिँ हामीले युज गरेर रियल वर्ल्ड मा के गर्न सक्छौं रिप्रेजेन्ट गर्न सक्छौं र त्यो तीनटा एलिमेन्ट भनेको के हो त पोइन्ट लाइन एरिया है द in data model there are 3 elements which can be used to represent the real world the तीनटा एलिमेन्ट चाहिँ के हो त the three elements are एउटा के रहेछ पोइन्ट अर्को के रहेछ लाइन र अर्को के रहेछ एरिया अथवा सर्फेस ल यति कुरा त लेख्नु भयो अब पोइन्ट भनेको के हो एरिया भनेको के हो लाइन भनेको के हो अघि मैले लेखे नि जुन 0 डाइमेन्सनल 1 डाइमेन्सनल 2 डाइमेन्सनल हो त्यो कुराहरु तपाईहरुले लेख्न सक्नुहुन्छ एरिया भनेको 2 डाइमेन्सनल लाइन भनेको 1 डाइमेन्सनल पोइन्ट भनेको 0 डाइमेन्सनल यो चाहिँ 0 डाइमेन्सनल 1 डाइमेन्सनल र 2 डाइमेन्सनल अझै धेरै बनाउनलाई यति कुराहरु पनि लेख्न सक्नुहुन्छ मैले अघि भनिसके म त्यही भएर त्यो चीज फेरि म दोहोर्याउदिन अब यति गरिसकेपछि तपाईहरुले के गर्न सक्नुहुन्छ एउटा पिक्चर बनाउन सक्नुहुन्छ त्यो हाम्रो नोटमा पनि छ एउटा के बनाउने म्याप बनाउने हैन एउटा चाहिँ सिम्पल कुनै एरियाको एउटा म्याप बनाइदिने हामीलाई ठ्याक्कै यही नै हुनुपर्छ भन्ने छैन यसरी बनाउँदै जाने हैन जस्तो म्याप बनाए पनि भयो ठ्याक्कै यस्तै हुनुपर्छ एक्ज्याक्टली केहीको म्यापै हुनुपर्छ भन्ने छैन है जे बनाउँदा पनि भयो अब यही भित्र पनि के बनाइदिने यसरी एरियाहरु बनाउने लाइनहरु बनाउने ल यसरी चाहिँ बनाउने अब यो एरिया कुन हो यसलाई यसरी यो एरियालाई यसरी पोइन्ट गर्ने यो एउटा ठाउँको नाम लेख्ने जस्तै अब काठमाडौँ लेखे है सपोज अब यो जे बनाए पनि हैन यो काठमाडौँ लेखे अब यसलाई के गर्ने यो के हो पोइन्ट हो
त्यसपछि यो के हो त लाइन्स हो। अब एउटा चाहिँ एरियालाई यसरी हाइलाइट गर्ने, यसरी हाइलाइट गर्ने, अब यसरी हाइलाइट गरिसकेपछि यो के हो दैट इज एरिया। ल यसरी चाहिँ कुनै एउटा म्यापमा तपाईहरुले एरिया पोइन्ट र लाइनलाई यसरी देखाउन सक्नुहुन्छ है। यसरी चाहिँ डेटा मोडलिङ हुन्छ भनेर लेख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ मैले तपाईहरुलाई व्हाट आर द टाइप्स अफ डेटा इन जियोग्राफिक फेनोमेना भनेर कतिचोटी सोधेको पाएँ है। कुन कुन एक्जाममा चाहिँ सोधेको पाएँ के भनेर भन्दा टाइप्स अफ डेटा इन जियोग्राफिक फेनोमेना। मैले अगाडि तपाईहरुलाई जियोग्राफिक फेनोमेनाको त पढाइसके, त्यसमा चाहिँ मैले त्यो टपिक छुटाएँ। व्हाट आर द टाइप्स अफ डेटा भनेर सोध्छ। व्हाट आर द टाइप्स अफ जियोग्राफिक फेनोमेना त एउटा भइहाल्यो। अनि व्हाट आर द टाइप्स अफ डेटा कस्तो कस्तो खालको डेटा हुन्छ भनेर नि सोधेको छ है। अब त्यसमा के लेख्नु पर्यो हामीलाई थाहा नै छ। एउटा हुन्छ स्पेटियल डेटा, अर्को हुन्छ नन स्पेटियल डेटा है। नन स्पेटियल डेटा। अब स्पेटियल डेटा भनेको के हो त जुन डेटा चाहिँ जुन चाहिँ लोकेसनसँग रिलेटेड छ, कोअर्डिनेट है, लोकेसन जियोमेट्रिक लोकेसनसँग रिलेटेड छ, त्यो चाहिँ के हो त स्पेटियल डेटा हो। अब नन स्पेटियल डेटा भनेको के हो चाहिँ जुन चाहिँ जियोमेट्रीसँग स्पेसिफाई छैन है। जस्तै म भन्छु है, यति बोलेर मात्र बुझिदैन। स्पेटियल डेटा भनेको डेटा रिलेटेड टु लोकेसन, लोकेसनसँग रिलेटेड भयो। जस्तै यसको इक्जाम्पल भनेको कोअर्डिनेट है, कति कोअर्डिनेट, कति ल्याटिट्युड, कति लङ्गिट्युड, त्यो कुराहरू। अब कोअर्डिनेट अफ सेन्टर अफ फुटबल ग्राउन्ड, कुनै एउटा फुटबल ग्राउन्डको के चाहियो त सेन्टरबाट त्यसलाई नाप्नु पर्यो, त्यो कोअर्डिनेट, त्यो के हो त स्पेटियल डेटा हो। अब नन स्पेटियल डेटा भनेको के हो, यसले चाहिँ कस्तो खालको चीजलाई डिस्क्राइब गर्छ भन्दा describe such aspect of data, describe such aspect of spatial data which is not specified by its geometry alone। भनेको जियोमेट्रीबाट मात्र के हुँदैन थाहा हुँदैन, कोअर्डिनेटबाट मात्र के हुँदैन थाहा हुँदैन, त्यस्तो खालको डेटालाई चाहिँ के भन्छ नन स्पेटियल डेटा भन्छ। जस्तै इक्जाम्पल पनि दिन्छु म, नेम अफ रोड। अब काठमाडौँको कुनै एउटा ठाउँ सपोज कोटेश्वर है, कोटेश्वर एरियामा चाहिँ जुन त्यो रोड छ, कोटेश्वर एरियाको भित्रभित्र गल्लीहरू पनि छ हो, त्यो रोडमा चाहिँ त्यहाँ एउटा कुनै सपोज फुटबल ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ भने त्यो फुटबल ग्राउन्ड कहाँ पर्छ भनेर हामीलाई कसैले सोध्यो भने हामीलाई के चाहिन्छ, त्यसको लागि लोकेसन चाहिन्छ, हामीलाई कोअर्डिनेट चाहिन्छ। हामीले नाप्नु पर्यो नि त कति ल्याटिट्युड कति लङ्गिट्युड, हामी बसेको ठाउँदेखि कति ल्याटिट्युड कतापट्टि छ हैन, कति ल्याटिट्युडतिर पर्छ, कति लङ्गिट्युड छ हो, त्यो कुराहरू के भयो त लोकेसन भयो, कोअर्डिनेट भयो हैन, जसमा चाहिँ कोअर्डिनेटको जरुरत हुने भयो। तर त्यो रोडको नाम चाहियो क्या मलाई, त्यो फुटबल ग्राउन्डको होइन, मलाई त्यो ग्राउन्ड जाने रोडको नाम चाहियो। त्यो के हो त नन स्पेटियल डेटा हो, जसमा चाहिँ लोकेसन रिलेटेड कुरा केही पनि हुँदैन है। जुन चाहिँ लोकेसन रिलेटेड कुराले चाहिँ त्यसलाई डिस्क्राइब गर्न सक्दैन। कुन लोकेसन, त्यो फुटबल ग्राउन्ड भएको लोकेसन कुन हो त मलाई थाहा छ, तर मलाई नाम थाहा छैन नि त त्यो रोडको, मलाई त नाम चाहिएको हो। त्यसको लागि चाहिँ त्यो भनेको के हो नन स्पेटियल डेटा हो। यो चाहिँ तपाईहरुलाई एक्जाममा कता कता सोधेको चाहिँ मैले पाएँ है, त्यही भएर मैले यो टपिक पनि कभर गरिदिएको है त।
ल यो भिडियोमा चाहिँ हामीले मोडलिङ डेटा मोडलिङको कुराहरू पढ्यौँ र जियोग्राफिक फेनोमेनामा युज हुने डेटाहरू कस्तो कस्तो डेटाहरू छ त्यो टाइप्सहरू पढ्यौँ र अब अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई स्प्याटियल रिलेसनशिप एन्ड टोपोलोजी भन्ने टपिक पढाउँछु है। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।